हामी केबाट चाहिँ हिजो चाहिँ प्रोसिजर टु टेक procedure to solve a circuit for t greater than 0 using Laplace transform method है यहाँसम्म गरिसक्यो होइन हो यो स्लाइड भिजिबल छ हेलो स्लाइड भिजिबल छ कि छैन हजुर सर यो गरिसकेका छैन हैन यो गरेछ त हामीले छैन सर हैन यहीबाट स्टार्ट गर्ने हैन यो फर्मुला थ्योरी मात्रै हेर्यो फर्स्ट फर्मुला थ्योरी भएको कसरी के स्टेपहरु फलो गर्ने त्यो गरिसकेका छ हैन हामीले त्यो भनेको कम्प्लेक्सहरुको रुटहरु आयो भने कसरी गर्ने त्योहरु गरे अनि प्रोसेस फर्स्टमा सल्भ गर्दाखेरि केवीएल केसीएल एप्लाई गर्ने त्यसपछि ट्रान्सफर्म लिने यो गरिसकेका छ है त्यो गरे छैन सर फर्मुलाहरु लेखेर अनि रुटहरु कस्तो कस्तो आयो भने के गर्ने अनि यो पनि गरे होला नि एकैछिन म त्यसलाई बताउँछु त्यो यो नोटप्याडबाट हेरेको त्यो तीनटा त्यो कम्प्युटरहरु यो हेरे हैन हजुर यो हेरे यहाँबाट हामी यति सिद्ध्याएर अनि अगाडिको फर्मुला र यो सिद्ध्याएर अनि क्लास सकिया थियो एकैछिन यो पनि अनि 41 42 यो पनि गरे होला नि हैन प्रोसिजर टु सल्भ यो त छैन सर हैन यो गरे छैन ओके त हामी यसको सो प्रोसिजर टु सल्भ अ सर्किट फर t ग्रेटर देन 0 बाइ ल्याप्लास ट्रान्सफर्म मेथड है कुनै सर्किटलाई t ग्रेटर देन 0 मा ट्रान्सफर्म मेथडबाट कसरी सल्भ गर्ने त फर्स्ट स्टेप के गर्ने हामी यहाँ apply either KVL or KCL for t greater than 0 in the given circuit है हामी क्लासिकल मेथडमा पनि यही फर्स्ट स्टेप भनेको फर्स्ट स्टेप के हुन्थ्यो त obtain differential equation त how to obtain differential equation KVL KCL एप्लाई गर्ने है तर यहाँ फरक के हुन्छ भनेदेखि KVL KCL एप्लाई गरेपछि जुन इक्वेसन आउँछ त्यही राख्ने भनेको इन्टिग्रल आउँछ नि इन्टिग्रल नै राख्ने अल्जेब्रिक आउँछ नि कि अल्जेब्रिक नै राख्ने हैन त्यसलाई डिफरेन्शियलमा लगिराख्नु पर्दैन भनेको त्यहाँ चाहिँ क्लासिकल मेथडमा डिफरेन्शियल यो केवीएल केसीएल एप्लाई गरेपछि मानौ इन्टिग्रल आइरहेछ भनेदेखि हामी डिफरेन्शिएट गरेर त्यसलाई डिफरेन्शियलमा कन्भर्ट गर्थ्यौं तर यहाँ गरिराख्नु पर्दैन है तर के गर्नुपर्छ इन्टिग्रल आयो भनेदेखि कुनै केवीएल केसीएल एप्लाई गरेपछि इन्टिग्रल आयो भनेदेखि लिमिट लिनुपर्छ कहाँदेखि कहाँसम्म माइनस इन्फिनिटी टु टी सम्म अनि त्यसलाई दुईटामा स्प्लिट गर्नुपर्छ माइनस इन्फिनिटी टु 0 अनि प्लस 0 टु टी है जसरी सपोज गरौँ एउटा आरसी सर्किटकै राखौँ त त्यहाँ केवीएल लगाएपछि यो आउँछ अनि डीसी सोर्स छ भने भिआर प्लस भिसी इक्वल टु भी नट अनि यहाँ चाहिँ कति यो भिआर भनेको आई इन्टु आर भिसी भनेको 1/c इन्टिग्रल अफ आई डिटी इक्वल भी नट अब यहाँ इन्टिग्रल आउने बित्तिकै के गर्नु पर्यो लिमिट लिनु पर्यो माइनस इन्फिनिटी टु टी तिम्रो क्लासिकल मेथड भएको भए यो इन्टिग्रल आएछ भने के गर्छौ अनि डिफरेन्शिएट गर्छौ है यहाँ पनि गरे पनि हुन्छ तर गर्यो भने कि लेन्दी हुन जान्छ त यहाँ चाहिँ ट्रान्सफर्म मेथडबाट कुनै पनि इक्वेसनको डिफरेन्शिएट नगर्ने जुन आउँछ त्यसैमा राख्ने इन्टिग्रल छ भनेदेखि त्यसको लिमिट लिने माइनस इन्फिनिटी टु टी अनि त्यसलाई दुईटामा स्प्लिट गर्ने त यो लेखाउँदैन जस्ट तिमीले सम्झिराख्नु पर्यो इन्टिग्रल आयो भनेदेखि लिमिट लिने ओके सर यस त्यो लिमिट कति राख्ने भनेर चाहिँ कसरी थाहा पाउने यहाँ लिने नै यो पछि चाहिँ कुनै बेसिक यो केवीएल केसीएल लगाएपछि हामी यो इन्टिग्रल आएको छ नि यही लिमिट लिने के कसै थाहा पाउने हैन यो लिने नै यसमा दुईटा भनेको इनिशियल कन्डिसन पनि इन्क्लुड भएर आउँछ अनि टी ग्रेटर देन 0 मा दुईटै चाहिँ कन्डिसन क्यापेसिटरको चाहिँ यहाँ इन्क्लुड हुन्छ त यहाँ
सम्झिने नै भनेको इन्टिग्रल आयो भनेदेखि माइनस इन्फिनिटी टु टी लिमिट लिने अनि त्यसलाई दुईटामा यसरी अब सम्झिनु भनेको दुईटा लिमिट भएको भए न सम्झिन्थ्यो यस्तो बेलामा यहाँदेखि यहाँसम्म लिमिट लिने अर्को बेलामा यहाँदेखि यहाँसम्म लिने त्यो सधैँ छैन जुन भए पनि इन्टिग्रल आए पनि यो लिमिट लिने ओके त्यसपछि के भनेको छ सेकेन्ड स्टेपमा टेक ल्याप्लास ट्रान्सफर्म अन बोथ साइड अफ द इक्वेसन obtain after the application of KVL or KCL भनेको यो फर्स्ट स्टेपबाट जुन इक्वेसन आउँछ त्यसैमा यहाँ डिफरेन्शियल इक्वेसन भनिरहेको छैन टेक ल्याप्लास ट्रान्सफर्म अन द बोथ साइड अफ द इक्वेसन जुन इक्वेसन आएको छ त्यसैमा हामीले के गरिदिने ल्याप्लास ट्रान्सफर्म लिदिने है ओके त यो ल्याप्लास ट्रान्सफर्म लिइसकेपछि यु विल गेट डिपेन्डेन्ट भेरिएबल एज ए फंक्सन अफ एस containing initial condition or condition है भनेको ट्रान्सफर्म यो मान यही इक्वेसनमा तिमी ट्रान्सफर्म लिएपछि के आउँछ त यो आई अफ टी को कति हुन्छ आई अफ एस भन्ने सेमै यहाँ पनि आई अफ एस आउँछ है त भनेको के पाउँछ त डिपेन्डेन्ट भेरिएबल एज अ फंक्सन अफ एस अनि त्यहाँ के आउँछ कन्टेनिङ इनिशियल कन्डिसन अर कन्डिसन किन भनेको छ भनेदेखि फर्स्ट अर्डरको सर्किट छ भने एउटा कन्डिसन सेकेन्ड अर्डरको सर्किट छ भनेदेखि दुईटा कन्डिसन आउँछ है अनि त्यसपछि हामी थर्ड स्टेप के गर्छौं अब इनिशियल कन्डिसन भनेको I0 प्लस BC0 प्लस भनेर यहाँ चाहिँ आउँछ यो ट्रान्सफर्म लिइसकेपछि त के गर्नु पर्यो त्यो इनिशियल कन्डिसनको भ्यालु निकाल्नु पर्यो त त्यही थर्ड स्टेपमा भनेको छ फाइन्ड द भ्यालु अफ इनिशियल कन्डिसन अर कन्डिसन्स एन्ड सब्स्टिट्युट इट इन द इभब इक्वेसन यो इक्वेसनमा राखिदिने हो है यहाँ पनि अनि त्यसपछि के गर्ने डिपेन्डेन्ट भेरिएबल कीप द डिपेन्डेन्ट भेरिएबल अन वन साइड अफ द इक्वेसन एन्ड रिमेनिङ अदर अन द अदर साइड अफ द इक्वेसन भनेको डिपेन्डेन्ट भेरिएबल जसरी एज एक्जाम्पल यो डिपेन्डेन्ट भेरिएबललाई एक साइडमा आई अफ एस एक साइडमा अरू सबैलाई अर्को साइडमा लगिदिने हो अब यति लगिसकेपछि के गर्ने हो हामीलाई आई अफ टी चाहियो हो त यो के गरिदिने यसको बोथ साइड के गरिदिने इन्भर्स लिदिने है त नेक्स्ट स्टेप और फाइनल स्टेप के हो भनेदेखि टेक इन्भर्स ल्याप्लास ट्रान्सफर्म अन बोथ साइड अफ द इक्वेसन दिस गिभ द expression for dependent variable as a function of time which may be the required solution right which may be the required solution अब यहाँ इन्भर्स लिएपछि यो आई अफ एस को के हुन्छ फर एक्जाम्पल यही आयो भनौँ आई अफ टी अनि यता इन्भर्स यताको पनि हामी इन्भर्स लिन्छौँ है अब यहाँ त टेक इन्भर्स त लिन भन्यो तर इन्भर्स लिने तरिका कसरी चाहिँ हामी चाहिँ केमा डिपेन्ड गर्छ डिनोमिनेटरमा डिनोमिनेटरको रुट चाहिँ कम्प्लेक्स आयो भनेदेखि कसरी हामी इन्भर्स लिने डिनोमिनेटरको रुट रियल एन्ड इक्वल आयो भने कसरी लिने डिनोमिनेटरको रुट चाहिँ रियल एन्ड अनइक्वल आयो भने कि कसरी इन्भर्स लिने हामी अलरेडी या डिनोमिनेटरको रुट चाहिँ मिक्स टाइपको आयो भने कि कसरी हामी लिने त्यो हामी अलरेडी एक्सप्लेन गरिसकेका छौँ त यहाँ के भन्छ टेक इन्भर्स ल्याप्लास ट्रान्सफर्म मात्र भन्यो तर कसरी इन्भर्स लिने त्यो तरिका केमा डिपेन्ड गर्छ डिनोमिनेटरको रुट्समा है कुनै पनि इक्वेसनको अनि लिएपछि यु विल गेट द एन्सर यो चाहिँ स्टेप हामीले फलो गर्दै एक दुईटामा तिमी यो स्टेप हेर्दै गर्दा हुन्छ पछि चाहिँ तिम्रो वन बाई वन त्यो हेर्नै यो स्टेपहरू सम्झिनै पर्दैन एउटा स्टेपबाट अर्को स्टेपमा तिमी सिफ्ट नै हुन्छ यो गरेपछि यसमा यो आफै आउँदै जान्छ है त्यति गरेपछि हामी यो के पोजिसनमा छौँ ल्याप्लास ट्रान्सफर्म एप्लाई गर्ने पोजिसनमा छौँ है त यहाँ चाहिँ अब क्लासिकल मेथडबाट जुन सर्किटलाई हामी सल्भ गरेका थियौँ अब त्यही सर्किटलाई ट्रान्सफर्म मेथडबाट सल्भ गर्छौँ फर टी ग्रेटर देन 0 त हामी के गरेका थियौँ फर्स्ट डिसी सोर्स राखेका थियौँ फर्स्ट अर्डर सर्किटमा त फर्स्ट अर्डर सर्किट पनि के हो आरएल सर्किट र आरसी सर्किट बोथ होइन सेममा नेक्स्ट के गरेका थियौँ आरएलसी सिरिज सर्किट राखेका थियौँ डिसी सोर्स राखेर त्यसलाई टी ग्रेटर देन 0 मा सल्भ गरेका थियौँ नेक्स्ट के गरेका थियौँ आरएलसी प्यारलल सर्किट राखेका थियौँ सोर्स के डिसी सोर्स राखेर नेक्स्ट के गरे फर्स्ट अर्डर सर्किट विथ एक्सपोनेन्शियल सोर्स सेकेन्ड अर्डर सर्किट विथ एक्सपोनेन्शियल सोर्स नेक्स्ट के गरेका थियौँ फर्स्ट अर्डर सर्किट विथ साइनोसाइडल सोर्स राखेर सल्भ गरेका थियौँ अनि नेक्स्ट के सेकेन्ड अर्डर सर्किट विथ साइनोसाइडल सोर्स सल्भ गरेका थियौँ क्लासिकल मेथडबाट अब यो सबै सर्किटलाई हामी केबाट रिपिट गर्छौँ ट्रान्सफर्म मेथडबाट है त
application of Laplace transform in circuit analysis. The application in the first order circuit भनेको RL circuit or NRC circuit. अब यहाँ फर्स्टमा के स्टेप रेस्पोन्स अफ RL circuit without any initial value of current through inductor. त तिमीलाई एक्जाममा सोध्दाखेरि क्वेसन यसरी सोध्दैन कसरी फाइन्ड स्टेप रेस्पोन्स अफ RL circuit without any initial value of current through inductor यसरी सोध्दैन बाइ लेप्लास ट्रान्सफर्म के भन्छ कुनै सर्किट दिएको हुन्छ फर टाइम बिङ यही सर्किट सपोज गरौँ है यो सर्किट दिएको छ अनि भन्छ फर द गिभन सर्किट फाइन्ड करेन्ट and voltage of inductor or resistor or all element for t greater than 0 using Laplace transform method है त Laplace transform method बाट t greater than 0 सल्भ गर्दाखेरि स्टेपहरु भर्खेर हामीले लेख्यौं अनि त्यो स्टेप फलो गर्दै जाने हो त फर्स्ट स्टेप के गर्ने KVL हो त यहाँ के अप्लाई गर्नुपर्छ KVL अप्लाई गर्नुपर्छ KVL अप्लाई गर्दाखेरि के हुन्छ त यो बेसिक हामी चाहिँ जहिले पनि हामी बेसिक स्टेपबाट हामी गर्छौं बेसिक स्टेप भनेको के हो त हाम्रो यहाँ चाहिँ एउटा पोइन्टमा टार्क गरिदिने अनि त्यहाँबाट हिँड्ने करेन्ट अलरेडी हामी दिइसकेपछि त यहाँबाट मानु क्लकवाइज गर नेगेटिभ त सबभन्दा पहिला कहाँ गयो भोल्टेज सोर्समा नेगेटिभ टु पोजिटिभ गयो त कति लेख्छौ प्लस v नोट है त्यसपछि t ग्रेटर देन 0 मा यो स्विच क्लोज छ है अनि त्यसपछि रेजिस्टरमा गयो रेजिस्टरमा कसरी लेफ्ट टु राइट करेन्ट पनि के छ लेफ्ट टु राइट नै छ त सेम डाइरेक्सन माइनस VR है त्यसपछि इन्डक्टरमा गयो कसरी गयो टप टु बटम करेन्ट पनि के छ टप टु बटम नै छ त कति लेख्छौ त माइनस VL इक्वल टु व्हाट 0 अब यसलाई रिअरेन्ज गर्यो भने यति आउँछ अब यो दुईटैलाई करेन्टको टर्ममा लेखिदियो त VR भनेको I into R VL भनेको LDI/dt इक्वल टु V नोट अब त्यसपछि हाईएस्ट डेरिभेटिभको कोएफिसिएन्टलाई 1 बनाइदियो त भनेको यो L लाई 1 बनाउनलाई के गर्नु पर्यो बोथ साइड L ले डिवाइड गरिदिनु पर्यो त यो इक्वेसन आयो है अब यो आएपछि अब यो जुन इक्वेसन आछ के आछ डिफरेन्शियल आयो डिफरेन्शियल अलजेब्रिक आछ भने अलजेब्रिक इन्टिग्रल आछ भने इन्टिग्रल केही चेन्ज नगर्ने त्यही इक्वेसनमा के गर्दिने हामी लेप्लास ट्रान्सफर्म लिदिने त यहाँ बोथ साइड लेप्लास ट्रान्सफर्म लिदियो है त यहाँ चाहिँ यतिको त यहाँ यो भयो यो L भनेको अपरेटर भयो यो L अपरेटर भने फेरि यो L भनेको यो अपरेटर यो L र यो L क्यान्सल गर्दिने हैन यो भनेको इन्डक्टेन्सको भ्यालु हो यो L भनेको अपरेटर हो है L अपरेटर ओके त अब के हुने भयो यतिको ट्रान्सफर्म लिनु भनेको यसको ट्रान्सफर्म लिनु प्लस यसको ट्रान्सफर्म लिनु है त पहिला di/dt को ट्रान्सफर्म लिनु त di/dt को ट्रान्सफर्म हामी लेखिसकेका छौं s इन्टु व्हाट I of s minus I at t equal to 0 plus त di/dt को ट्रान्सफर्म हो त्यसपछि यसको सेकेन्ड टर्मको ट्रान्सफर्म लियो है यसको त यसको यो r/l के हो कांस्टेंट हो है त कांस्टेंट के हुने भयो ट्रान्सफर्मको बाहिर आउने भयो त r/l बाहिर आयो अनि यो I of t को ट्रान्सफर्म कति हुने भयो I of s क्यापिटल I लेख्यो है क्यापिटल I लेख्ने बित्तिकै यो के हो फंक्सन अफ s हो है सेम में अब v नोट के हो कांस्टेंट हो l पनि के हो कांस्टेंट हो त एज ए होल v नोट बाइ l के हो कांस्टेंट हो त कांस्टेंट को ट्रान्सफर्म कति हुन्छ कांस्टेंट डिवाइडेड बाइ s त हाम्रो के आयो हाम्रो ट्रान्सफर्म लिएपछि के आयो डिपेन्डेन्ट भेरिएबल एज ए फंक्सन अफ s यो I of s छ यो पनि के I of s कन्टेनिङ व्हाट इनिशियल कन्डिसन त हामीले यो इनिशियल कन्डिसन को भ्यालु निकाल्नु पर्यो त I के हो भेरिएबल हो कुन टाइममा निकाल्नु छ 0 प्लस मा त भेरिएबल को भ्यालु 0 प्लस मा निकाल्ने मेथड के हो यसको पहिला ग्रुप छुट्याउने त कुन ग्रुपमा पर्छ यो हेरौं त I भनेको IL हो कि हैन हो त कुन ग्रुपमा पर्यो कन्टिन्युटी ग्रुपमा अब कन्टिन्युटी ग्रुपमा परेपछि I 0 प्लस न निकालेर के निकाल्ने I 0 माइनस है त I 0 माइनस निकाल्ने मेथड के हो कि त अब्जर्भेसन एट 0 माइनस कि ड्र इक्विभ्यालेन्ट सर्किट एट 0 माइनस त अब्जर्भेसनबाट नै आउँछ त अब्जर्भेसनबाट t इक्वल टु 0 माइनस यो इन्डक्टरमा करेन्ट के छ 0 छ त I0 माइनस इक्वल टु 0 सो कन्टिन्युटीबाट कति हुने भयो I0 प्लस इक्वल टु I0 माइनस 0 त I0 प्लस को भ्यालु आयो त यो भ्यालु कहाँ यहाँ राखिदिने है त यो इक्वेसन 1 मा राखेपछि यति आउने भयो है अब के गर्ने यसपछि राखिसकेपछि के गर्ने डिपेन्डेन्ट भेरिएबललाई एक साइडमा राख्ने भनेको यो I एक साइडमा त यहाँबाट I कमन लियो अनि यति भयो है अब त्यसपछि के गर्ने I लाई एक साइडमा राख्नु छ भने I लेफ्टमा राख्ने यसलाई पनि यो ब्र्याकेट वाला टर्मलाई पनि राइट ह्यान्ड साइडमा पठाइदिने त राइट ह्यान्ड साइडमा पठाएपछि यो हुने भयो है
अब त्यसपछि यो आएपछि के गर्ने भनेको छ त्यहाँ प्रोसिजरमा इन्भर्स लिने मेन हामीलाई आई अफ टी चाहियो त यो आई अफ एस को इन्भर्स लियो भने के हुन्छ आई अफ टी है त इन्भर्स लिने त इन्भर्स लिँदाखेरि अब के हुनु पर्यो यो राइट ह्यान्ड साइडको यो डिनोमिनेटरको फ्याक्टर हेर्नु पर्यो है त हेर्नु त यो एस के हुनुपर्छ त सबै फर्स्ट कन्डिसन के हुनुपर्छ जति एस छ त्यसको पावर के हुनुपर्छ पोजिटिभ त यो एस को पावर कति छ +1 यो एस को पावर कति छ +1 यहाँ एस को पावर कति छ 0 त फर्स्ट कन्डिसन इज फुलफिल त्यसपछि जति छ एस हाईएस्ट डिग्री अफ एस छ त्यसको कोएफिसिएन्ट कति हुनुपर्छ 1 त यो एस को पनि कोएफिसिएन्ट 1 यो एस को कोएफिसिएन्ट 1 त सेकेन्ड कन्डिसन इज अल्सो फुलफिल त्यसपछि के हेर्नुपर्छ रुट हेर्नुपर्छ है त यहाँ दुईटा फ्याक्टर छ किन त यसको रुट कति 0 यसको रुट कति -r/l भनेको रुट कसरी निकाल्ने यो फ्याक्टर बराबर 0 गर्ने अनि त्यहाँ रुट आउँछ है त्यो यसको भ्यालुलाई नै के भन्छ त्यो फ्याक्टरको रुट भन्छ त रुट कस्तो आयो 0 n what -r/l है त रुट के भयो डिस्टिङ भयो है त डिस्टिङ भयो भने पार्शियल फ्र्याक्सन जसरी हामी मानौ तिमी के गर्छौ अस्ति हामी लेखेका थियौ मानौ 1 डिवाइडेड बाइ s अनि s प्लस मानौ 6 को चाहिँ यसरी है मानौ यो चाहिँ r/l को भ्यालु यति छ त यसको पार्शियल फ्र्याक्सन गर्दाखेरि कति लेख्छौ हामी यहाँ s लेखिदिन्छौ अनि यहाँ चाहिँ s प्लस what 6 लेख्छौ है a डिवाइडेड बाइ s अनि b डिवाइडेड बाइ s प्लस 6 अब a को भ्यालु निकाल्न के गर्छौ त्यहीको फर्मुला नै हामी बेटर के हुन्छ यहाँ फर्मुला नै a को कति हो त यहाँ लेखौँ है a इक्वल टु कति यहाँ a बराबर है कति हुन्छ त 1 डिवाइडेड बाइ s अनि s प्लस 1 s प्लस 6 सरी s प्लस 6 अनि मल्टिप्लाई बाइ व्हाट s अनि एट s इक्वल टु व्हाट 0 भनेको यो क्यान्सल गर्ने जुन a डिवाइड बाइ s त कति बच्यो 1 डिवाइड बाइ s प्लस 6 त यति बाँकी बचेकोमा s लाई केले रिप्लेस गर्ने 0 ले त कति हुन्छ त a को भ्यालु 1 डिवाइडेड बाइ 0 प्लस व्हाट 6 है त यहाँ चाहिँ के लेख्छौ यहाँ 1 अनि कति 0 प्लस 6 हैन सेम वे b को भ्यालु कति यो टोटल यतिको पार्शियल फ्र्याक्सन गर्दैछौ त टोटलबाट के गर्दिने s प्लस 6 क्यान्सल गर्ने त बाँकी कति बच्यो 1 डिवाइड बाइ s त बाँकी बचेकोमा s लाई केले रिप्लेस गर्ने यो फ्याक्टरको रुटले त कति हुन्छ 1 अनि कति हुन्छ -6 हैन त सेम अनुसार यहाँ पनि यहाँ पार्शियल फ्र्याक्सन गर्नु छ है कतिको यहाँ चाहिँ यो v0/l लाई बाहिर राखिदिउँ है कन्स्टेन्ट हो राख्दा कतिको ट्रान्सफर्म पार्शियल फ्र्याक्सन गर्नु छ त यहाँ म गरिदिन्छु है त कतिको 1 डिवाइडेड बाइ s प्लस कति r/l को पार्शियल फ्र्याक्सन त कति लेख्छौ a डिवाइड बाइ s प्लस कति b डिवाइडेड बाइ s प्लस कति r/l लेख्छौ हैन अब यहाँ चाहिँ अब यतिको पार्शियल फ्र्याक्सन गर्दैछौ त यहाँ s लेखिसक्यो हैन त टोटलबाट के गर्दिने s क्यान्सल गर्दिने है त s क्यान्सल गरेपछि नुमेरेटरमा कति बच्यो 1 डिनोमिनेटरमा कति बच्यो s प्लस r/l है त बाँकी बचेकोमा s लाई कतिले रिप्लेस गर्ने यो फ्याक्टरको रुटले त यो फ्याक्टरको रुट कति हो 0 त a को भ्यालु कति आयो यो 1 0 प्लस व्हाट r/l है सेम में यहाँ चाहिँ अब यतिको यो b को भ्यालु निकाल्ने यतिको पार्शियल फ्र्याक्सन गर्दैछौ यहाँ s प्लस r/l लेखिसक्यो त टोटलबाट के गर्दिने यो s प्लस r/l क्यान्सल गर्दिने त क्यान्सल गरेपछि नुमेरेटरमा कति बच्यो 1 डिनोमिनेटरमा कति बच्यो s है त बाँकी बचेकोमा s लाई रिप्लेस गर्ने कतिले यो फ्याक्टरको रुटले त यो फ्याक्टरको रुट कति हो -r/l त b को भ्यालु कति हुन्छ 1 अनि -r/l है त त्यही कुरा यहाँ गरेको छ है यो v0/l बाहिर निकाल्दियो है यो बुझ्या छैन यो गरेको हेलो बुझ्यो हैन यस सर ओके त अगेन यहाँ चाहिँ यो फ्याक्टरमा यो पनि डिनोमिनेटरमा यहाँ पनि r/l छ यहाँ पनि r/l छ
त्यो यो माइनस यो प्लस के हुन्छ माइनस हुन जान्छ अनि यहाँबाट पनि r/l यहाँ पनि r/l छ त यो डिनोमिनेटरबाट r/l कमन लियो त कमन लिएपछि यो l के हुन्छ त यहाँबाट r/l यहाँबाट r/l कमन आएपछि l क्यान्सल हुन्छ त फाइनली कति बच्छ v0/r अनि यहाँ कति 1/s यहाँ कति माइनस हुन जान्छ यसले गर्दा है त -1 डिभाइडेड बाइ s + r/l यति अब चाहिँ इन्भर्स लियो है अब यहाँ किन इन्भर्स यही हामी इन्भर्स लिन्छौँ है त इन्भर्स लिनले के गर्यो डिनोमिनेटर चेक गर्यो है डिनोमिनेटरको रुट डिस्टिङ भएकोले यो पार्शियल फ्र्याक्सन गरेको अनि पार्शियल फ्र्याक्सन गरेपछि मात्र इन्भर्स लिन मिल्छ त यो I अफ s को इन्भर्स कति I अफ t है अनि v0/r के हो कन्स्टेन्ट हो बाहिर आयो अनि 1/s को इन्भर्स कति 1 अनि यतिको इन्भर्स कति एक्सपोनेन्शियल अफ -r/l * t त्यही हो है अब v0/r लाई हामी I0 ले डिनोट गरिदियो है सपोज गरिदिएपछि यति आउने भयो है त यसरी हाम्रो अब हेरौँ त यसको एडभान्टेज अफ हामीले भनेको थियो नि एडभान्टेज हामी 1 बाइ 1 लेखाउँदै जान्छौँ है हेरौँ त क्लासिकल मेथडबाट यही सर्किटलाई पनि सल्भ गरेका थियौँ है हामी त्यहाँ चाहिँ आर्बिट्री कन्स्टेन्ट यो के को भ्यालु हामी निकाल्नु पर्थ्यो अलग्गै है तर यहाँ चाहिँ आर्बिट्री कन्स्टेन्टको भ्यालु निकाल्नु पर्यो त परेन किन यो चाहिँ ट्रान्सफर्म लिएपछि इनिसियल कन्डिसन इन्भल्भ भएर नै आउँछ है त त्यही यो यसको एडभान्टेजेस के भयो त एडभान्टेजेस अफ ल्याप्लास ट्रान्सफर्म मेथड है त टपिक लेख अनि त्यसपछि म फर्स्ट पोइन्ट लेखाउँछु है त लेखौँ एडभान्टेजेस अफ ल्याप्लास ट्रान्सफर्म मेथड त नम्बर 1 मा लेखौँ है In Laplace transform method, there is no need to find the value of arbitrary constant. Once again, in Laplace transform method, there is no need to find the value of arbitrary constant separately. By लेख्यो सबैले फर्स्ट एडभान्टेज यो भयो अब सेकेन्ड एडभान्टेज अब अर्को सर्किट कुनै सल्भ गर्दा त्यहाँ आउँछ है बुझ्यो नि त लेख्यो है ओके अब स्टेप रेस्पोन्स अफ आरएल सर्किट with some initial value of current through inductor है त तिमीलाई अगेन तिमीलाई क्वेशन यसरी सोध्दैन फाइन्ड द step response RL circuit with some initial value of current through inductor using Laplace transform method यसरी सोध्दैन के दिन्छ कुनै सर्किट दिन्छ फर एक्जाम्पल यही सर्किट भन्यो है अनि के भन्छ using Laplace transform method find current and voltage of inductor or resistor for t greater than 0 है using Laplace transform method त Laplace transform को स्टेपहरु के हो फर्स्ट KVL वा KCL त यहाँ पनि KVL लगाउनु पर्छ है त KVL लगाउनलाई कहाँबाट डिसाइड गर्नु पर्छ स्विचबाट या KCL लेख्नलाई स्विचबाट त यो t = 0 मा के गरेछ क्लोज त ग्रेटर मा पनि स्विच के हुन्छ क्लोज भएपछि यो R1 के एक्जिस्ट गर्छ त गर्दैन है के हुन्छ R1 के हुन्छ सर्ट सर्किट हुन जान्छ t greater than 0 मा त सर्किटमा कम्पोनेन्ट के हुन्छ R मात्र हुन्छ L मात्रै हुन्छ र V0 भनेको R र L र V0 यो R1 एक्जिस्ट गर्दैन है त भनेको KVL हामी एप्लाई गर्छौं कहाँबाट एउटा बेसिक यहाँबाट जब मानव क्लकवाइज गयो है नेगेटिभ टु पोजिटिभ गयो कति लेख्छौं प्लस वाट V0 त्यसपछि यहाँ जान्छौं यो चाहिँ t greater than 0 मा के स्विच क्लोज भइसकेको छ त R1 के हुन्छ सर्ट सर्किट हुन्छ त सर्किटबाट यहाँ भोल्टेज आउँदैन त्यसपछि हामी यहाँ जान्छौं है यसमा कसरी लेफ्ट टु राइट जान्छौं करेन्ट पनि लेफ्ट टु राइट लेख्छौं है त VR है त्यसपछि यहाँ चाहिँ -VR1 लेख्यो भने रङ हुन जान्छ है त R1 चाहिँ एक्जिस्ट गर्दैन t greater than 0 मा क्लियर छैन अनि त्यसपछि माइनस वाट VL = वाट 0 है अब चाहिँ यसैलाई रिअरेन्ज गर्यो नि यति भयो यसलाई करेन्टको टर्ममा आयो नि यति भयो अब हाईएस्ट डेरिभेटिभको कोएफिसिएन्टलाई 1 बनायो भनेदेखि यति आयो अब त्यसपछि बोथ साइड के गर्यो ट्रान्सफर्म लियो
त ट्रान्सफर्म लिँदाखेरि अब यसको ट्रान्सफर्म डिआई अपन डिटी को ट्रान्सफर्म कति हुने भयो यति हुने भयो एस इन्टु आई माइनस आई एट टी इक्वल टु 0 प्लस अनि प्लस आर बाई एल के हो कन्स्टेन्ट हो आई अफ टी को कति आई अफ एल भी नॉट बाई एल के हो कन्स्टेन्ट हो त यसको ट्रान्सफर्म कति भी नॉट बाई एल बाई एस है अब के निकाल्नु पर्यो यो आई 0 प्लस को भ्यालु निकाल्नु पर्यो त के छुट्याउनु पर्यो यो कन्टिन्युटी ग्रुप भेरिएबल हो कि हैन त यो आई भनेको के हो आईएल पनि हो है त यो कन्टिन्युटी ग्रुप भेरिएबल भएकोले हामी आई 0 प्लस को भ्यालु ननिकालेर आई 0 माइनस को भ्यालु निकाल्छौं है त यो आई 0 माइनस को भ्यालु निकाल्नलाई के गर्छौं कि त अब्जर्भेसन एट टी इक्वल टु 0 माइनस कि त ड्र इक्विभ्यालेन्ट सर्किट एट 0 माइनस त हामीलाई थाहा छ अब्जर्भेसन एट 0 माइनस मा यहाँ आउँदैन रिजन हामीलाई थाहा छ किन पहिला नै कतिचोटि गरिसकेका छौं त के गर्नुपर्छ त इक्विभ्यालेन्ट सर्किट एट टी इक्वल टु 0 माइनस ड्र गर्नुपर्छ त ड्र गर्नलाई कहाँबाट स्टार्ट गर्ने स्विचबाट त 0 मा के गरेछ त क्लोज त 0 माइनस मा के हुन्छ ओपन त स्विचलाई ओपन देखायो यो रेजिस्टर R1 र R के हुन्छ जहाँ छ जति छ त्यही राख्यो है इन्डक्टरको ठाउँमा सिम्बल बनाए यसको ड्यास लाइनले है यो डीसी सोर्स आइजिटी है भी नट अनि यहाँ के छ आई अफ टी छ त यो 0 माइनस भनेदेखि यो भेरिएबल के हुन्छ आई एट टी इक्वल टु 0 माइनस अब चाहिँ यसको रिप्लेसमेन्टको कुरा हो इन्डक्टरलाई त टी इक्वल टु 0 माइनस मा यहाँ के छ इन्डक्टर छ त टी इक्वल टु 0 माइनस मा रिप्लेस गर्नलाई हामी इन्डक्टर भेटाए पनि केही चेक गर्दैनौं क्यापेसिटर पनि चेक गर्दैनौं इनर्जाइज डिनर्जाइज छ कि चाहिँ चेक गर्दैनौं के गर्छौं डाइरेक्ट हामी यसलाई सर्ट सर्किट इन्डक्टर भयो सर्ट सर्किट क्यापेसिटर भयो ओपन सर्किट त हामी यो इन्डक्टर छ सर्ट सर्किटले रिप्लेस त फाइनली दिस द इक्विभ्यालेन्ट सर्किट एट टी इक्वल टु 0 माइनस अब यो सर्किटलाई सल्भ गरेपछि आई 0 माइनस को भ्यालु आउँछ त आई 0 माइनस को कति भी नॉट डिवाइड बाइ R1 प्लस R त भी नॉट डिवाइडेड बाइ R1 प्लस R त यो भ्यालुलाई हामी यो चाहिँ यतिलाई हामी आई इनिशियल भनौं है यतिलाई सपोज गरौँ त कन्टिन्युटी रिलेसनबाट आई 0 प्लस कति आई 0 माइनस इक्वल टु आई इनिशियल अब यो आई 0 प्लस को भ्यालु आइसकेपछि यहाँ सब्स्टिट्युट गरिदिने र सब्स्टिट्युट यो अब डिपेन्डेन्ट भेरिएबल कुन यो आई अफ एस यो आई अफ एस है यो यसलाई के गर्ने एक साइडमा राख्ने तर लेख्नलाई के गर्ने यसबाट र यसबाट आई कमन लिदियो अनि यो आई इनिशियललाई अर्को साइडमा पठाइदियो अझै यो आईलाई मात्र हामी एक साइडमा राख्नु छ यो पनि छ त यसलाई के गर्ने अर्को राइट साइडमा लगिदिने त यति आउने भयो अब यो आएपछि इन्भर्स लिने त भनेको राइट ह्यान्ड साइडमा दुईटा टर्म भयो त यसको इन्भर्स लिनु प्लस यसको इन्भर्स यसकोमा त एउटा मात्र फ्याक्टर छ त केही गर्नु पर्दैन तर यहाँ के छ त एगेन दुईटा फ्याक्टर छ है एस अनि एस प्लस आर बाई एल डिनोमिनेटरमा हैन त यसको के यो रुट के छ एगेन डिस्टिङ छ त यसको के गर्छौं पार्शियल फ्र्याक्सन गर्छौं अघिकै मेथडबाट पार्शियल फ्र्याक्सन गर्यो यति है अब यो यसलाई के गर्यो एज इट इज सार्यो है यसलाई एज इट इज सार्यो अब यहाँबाट एगेन आर बाई एल यहाँ डिनोमिनेटरमा कमन लिएर यो एल क्यान्सल हुन्छ बी नट बाई आर अनि बच्चा कति यति हो किन अनि यो अब चाहिँ इन्भर्स लिन मिल्छ है त यो आई अफ एस को इन्भर्स कति आई अफ टी स्मल लेख्नु पर्यो है अनि भी नट बाई आर है भी नट बाई आर के हो कन्स्टेन्ट हो बाहिर आयो 1 बाई एस को इन्भर्स कति 1 अनि माइनस अनि 1 डिवाइड बाई एस प्लस आर को आर एस बाई आर एस प्लस आर बाई एल को इन्भर्स कति यति है अनि प्लस आई इनिशियल के हो कन्स्टेन्ट हो बाहिर आयो अनि 1 डिवाइडेड बाई एस प्लस आर बाई एल को इन्भर्स यति है त इन्भर्स अब भी नट बाई आर लाई आई नटले यहाँ डिनोट गर्यो है अनि यहाँ फेरि यसलाई यहाँ पनि आर बाई एल बाई आर लाई हामी टाइम कन्स्टेन्ट टाउ भन्छौँ हैन त टाउले रिप्लेस गरिदिएको छ एल बाई आर त यसरी राख्यो हैन अनि यहाँ कमन लिएपछि यति आउँछ फाइनली अब तिमी यही क्वेसनलाई के गर्नु जस्ट के गर्नु यो स्विच चाहिँ यसरी यहाँ एरो नदिएर यहाँ एरो दिदेऊ है अब भन त यो अब सर्किट अहिलेको न भिन्न डिफरेन्ट भइसक्यो है अब भन त यहाँ केभीएल लगाऊ त कति हुन्छ भन त केभीएल 40 ग्रेटर देन 0 ल एकजनाले भन त R1 थपिन्छ भनेको यहाँ कति हुन्छ यति मात्र लेखाउने रङ हुन्छ हैन यसको लागि है अब के गर्नुपर्छ यो के हुन्छ भी नट माइनस वाट VR1 माइनस VR माइनस VL
इक्वल टु 0 हुन्छ है। अब यसलाई सल्भ गर्छु यसरी हैन सब। त यहाँ चाहिँ केयरफुल भएर भनेको यो स्विचको चाहिँ कसै टी ग्रेटर देन 0 मा ओपन गरेको छ त ग्रेटरमा पनि के हुन्छ ओपन हुन्छ हैन। ओपन भएपछि अब टी ग्रेटर देन 0 मा R1 पनि एक्जिस्ट गर्छ, त्यही भएर यो R1 आयो है। यो चाहिँ करेक्ट हुन्छ हैन। त यसरी राखेर पनि तिमी सल्भ गर एकचोटि है। ओके, अब आरसी सर्किटको है। त स्टेप रेस्पोन्स अफ आरसी सर्किट without any initial value of voltage across capacitor है। ओके, त यो छ हैन। त यहाँ पनि हामी के गर्छौँ केभिएल एप्लाई गर्छौँ 40 ग्रेटर देन 0। त कति हुन्छ V0 माइनस VR माइनस VC इक्वल टु 0। त्यसलाई रिअरेन्ज गऱ्यो यति। अब यसलाई पनि आई को टर्ममा लगिदिने, VC लाई पनि त VR आई को टर्ममा कति हुने भयो I इन्टु R। VC भनेको कति 1/C इंटीग्रल अफ I dt इक्वल टु वाट V0। अब तिम्रो क्लासिकल मेथड भएको भए यो इंटीग्रल आउने बित्तिकै के गर्थ्यो यहाँ डिफरेन्शिएट गर्थ्यो है। यहाँ पनि गरे हुन्छ, रङ हुने होइन, गरेर पनि सल्भ गर्न सकिन्छ, तर के हुन्छ लेन्दी हुन्छ है। त त्यही भएर हामी के गर्छौँ इंटीग्रल यहाँ चाहिँ ट्रान्सफर्म मेथडबाट कुनै बेला पनि कुनै पनि इक्वेसनलाई डिफरेन्शिएट नगर्ने के गरेको रङ हुने होइन, तर लेन्दी हुन्छ। के गर्छ इंटीग्रल आउने बित्तिकै के लिने लिमिट लिने माइनस इन्फिनिटी टु टी, अनि त्यो लिमिटलाई दुईटामा स्प्लिट गरिदिने माइनस इन्फिनिटी टु 0 अनि 0 टु टी। अब चाहिँ यो गरी अब यहाँ स्प्लिट त गर्छन् धेरैले, यहाँ चाहिँ यो माइनस इन्फिनिटी टु 0 1/C राख्छन्, यता 0 टु टीमा 1/C राख्न बिर्सिन्छन्। त हेर्नु पर्यो यो गर्दाखेरि यो चाहिँ केयरफुल हुनु पर्यो। 1/C दुईटै लिमिटमा हुन्छ हैन। ओके, त यो भ्यालु अब डेराइभ हामी गर्दैनौँ। यो भ्यालु भनेको अब यो सम्झिनु पर्छ के यो भनेको के हो VC। त नोटमा लेखिदिइरहेको छु, यो फर्मुला नै हो, तिमीले सम्झिराख्ने, डेरिभेसनतिर जानु पर्दैन। यो नोट 1 मा एउटा अर्को पनि फर्मुला हामी लेख्छौँ नोट 2 भनेर। त त्यो चाहिँ 1/C अनि माइनस VC 0 प्लस को भ्यालु कति हुन्छ त VC 0 प्लस को भ्यालु 1/C माइनस इन्फिनिटी टु 0 I dt है। त यो फर्मुला हामी सम्झिने है। यो फर्मुला सम्झिने। त यो चाहिँ डाइरेक्ट अब यो डेरिभेसनतिर नजाउँ। त यति भ्यालु भनेको के हो VC 0 प्लस। त यतिलाई हामी VC 0 प्लस ले रिप्लेस गरिदिने अनि प्लस 1/C यो। अब त्यसपछि के गरिदिने हामी यति रिप्लेस गरेपछि हामी यसको ट्रान्सफर्म लिदिने है। त ट्रान्सफर्म अब लेफ्ट ह्यान्ड साइडमा यसको र यसको लिनु पर्यो। त ट्रान्सफर्म अलग यसको ट्रान्सफर्म है। त यो R के हो कन्स्टेन्ट हो, बाहिर आयो। अनि I अफ T को ट्रान्सफर्म कति I अफ S है प्लस है। अनि यो के हो VC 0 प्लस के हो एउटा न्युमेरिकल भ्यालु हुन्छ 2 भोल्ट 10 भोल्ट 5 भोल्ट हैन। त यो चाहिँ के हुन्छ त कन्स्टेन्ट हो है। त कन्स्टेन्ट को ट्रान्सफर्म कति कन्स्टेन्ट बाई S प्लस यो 1/C कन्स्टेन्ट हो, बाहिर आयो ट्रान्सफर्म को। अनि 0 टु T I dt को ट्रान्सफर्म के हो I अफ S डिवाइडेड बाई S। अनि V0 के हो कन्स्टेन्ट हो। त कन्स्टेन्ट को ट्रान्सफर्म कति V0 बाई S है इक्वेसनमा। अब के गर्नु पर्यो इनिशियल कन्डिसन को भ्यालु निकाल्नु पर्यो VC 0 प्लस को भ्यालु। त VC के हो भेरिएबल हो। त भेरिएबल को भ्यालु 0 प्लस मा निकाल्ने मेथड के हो त ग्रुप यो चाहिँ ग्रुप छुट्याउने कि कन्टिन्युटी ग्रुपमा पर्छ कि नन कन्टिन्युटी। त VC के हो कन्टिन्युटी ग्रुपमा। त त्यही भएर हामीले VC 0 प्लस ननिकालेर कुन निकाल्नु पर्यो VC 0 माइनस निकाल्नु पर्यो। त VC 0 माइनस कसरी निकाल्ने कि त अब्जर्भेसन एट T इक्वल टु 0 माइनस कि ड्र इक्विभ्यालेन्ट सर्किट एट 0 माइनस। त यहाँ अब्जर्भेसनबाट नै आउँछ। सो बाई अब्जर्भेसन एट T इक्वल टु 0 माइनस VC 0 minus is equal to 0. So from continuity relation VC 0 plus is equal to what? VC 0 minus is equal to 0. त यो 0 छ, so VC 0 plus को भ्यालु 0। त VC 0 को भ्यालु यहाँ राखिदियो है। त यति आयो। अब यो डिपेन्डेन्ट भेरिएबल के हो त I हो। त I कमन लियो। त यो कमन लिएपछि यति आयो है।
अब यहाँबाट पनि यो स्टेप गरेर पनि बुझाउन सकिन्छ सम्झ, तर चाहिँ यो अलिकता चाहिँ कन्फ्युजन हुन्छ, त्यही भएर यो स्टेपलाई हामी यसरी नबुझाएर म अर्कै तरिकाबाट एक्सप्लेन गर्न, यो स्टेप यसरी नगर्ने। अब हेरौँ, यो आई छ अनि यसको ब्राकेटमा यो एस को पावर के छ, नेगेटिभ छ है। त नेगेटिभ छ या फ्रेक्सनमा छ भनेदेखि यहाँ के गर्ने, पहिला नै यही नै के गर्ने, एलसिएम लिदिने। यहाँ चाहिँ यो आई को कोएफिसिएन्टमा एस के छ त यसको एस डिनोमिनेटरमा छ भनेदेखि यहाँ के गर्ने, एलसिएम लिदिने है। त कति हुन्छ त यहाँ आई अनि एलसिएम कति हुन्छ, एससी है। त यो कति हुने भयो, एस इन्टु आरसी प्लस कति 1 है, अनि इक्वल टु कति भी नट बाई एस है। अब यो एस र एस क्यान्सल हुन्छ है। अब त्यसपछि आई इक्वल टु कति हुन्छ त, भी नट इन्टु सी डिभाइडेड बाई एस इन्टु आरसी प्लस 1 हुन्छ है। यो भयो। अब त्यसपछि के गर्ने, हामी यसको इन्भर्स लिने। त इन्भर्स लिँदाखेरि के गर्नुपर्छ, डिनोमिनेटर चेक गर्नुपर्छ। त डिनोमिनेटरमा जति पनि एस हुनुपर्छ त्यसको पावर कति हुनुपर्छ, प्लस पोजिटिभ वा 0। त यहाँ यसको पावर कति, +1, यहाँ यसको पावर कति, 0। त फर्स्ट कन्डिसन इज फुलफिल है। त सेकेन्ड के हुनुपर्छ, जुन हाइएस्ट डिग्री अफ एस छ त्यसको कोएफिसिएन्ट कति हुनुपर्छ, 1 हुनुपर्छ। तर यहाँ कति छ, आर इन्टु सी छ होइन, हाइएस्ट डिग्री एस छ अनि त्यसको कोएफिसिएन्ट कति छ, आर इन्टु सी। त यो आर इन्टु सीलाई के बनाउनु पर्यो, 1 बनाउनु पर्यो। त 1 बनाउनलाई त यहाँबाट के गर्नु पर्यो, यहाँबाट आर इन्टु सी कमन लिदिने है। त कति हुने भयो त, आई इक्वल टु वाट, भी नट इन्टु सी डिभाइडेड बाई आर इन्टु सी अनि एस प्लस कति, 1/RC। अब यो सी र सी क्यान्सल, त फाइनली यो भ्यालु यति आएको। यसरी पनि बुझाउन सकिन्छ, सम्झाउन सकिन्छ, तर योबाट बेटर हुन्छ है। क्लियर छ होइन, यो आयो। अब यसको इन्भर्स लिन मिल्छ। त आई अफ एस को इन्भर्स कति, आई अफ टी है, स्मल आई है। अनि यो भी नट बाई आर, भी नट बाई आर के हो, कन्स्टेन्ट हो। त इन्भर्स को बाहिर आयो है। अनि 1 डिभाइडेड बाई एस प्लस 1/CR को इन्भर्स कति, एक्सपोनेन्शियल अफ -T/RC, यो -T हो है, यो -T/RC। त यति भयो है। ओके। अनि एउटा कुरा म यहाँ चाहिँ अघि नै भन्नुपर्ने थियो होला, तर बिर्से। हामी के भन्थ्यौँ पहिलाकोमै जाउँ, या यहीँबाट एक्सप्लेन पनि गर्न सक्छौँ है। यहाँ भनौँ या यही भनौँ है। ओके, यसमै है हामी के भनेको थियौँ, यो सर्किटमा जुन भेरिएबल हामी सिम्बल दिन्छौँ नि, त्यो जहिले पनि स्मल सिम्बल दिनुपर्छ, यो आई है। क्यापिटल लेटर लिनु हुँदैन। क्यापिटल लिनु भनेको के हो, यहाँ तिमीले के भन्नु पनि, जुन पनि टाइममा करेन्टको भ्यालु के हो, कन्स्टेन्ट हो है। त त्यो एउटा कुरा, त्यो त्यसरी कहिले पनि हुँदैन, ट्रान्जिएन्ट हुन्छ है। इन्डक्टर र क्यापेसिटर छ भने टाइम हुन्छ। मानौ तिमीले बाई मिस्टेक चाहिँ यो क्यापिटल आई नै लिदियो है, यो आई है। त तिमी यहाँ कति लेख्छौ, क्यापिटल आई लेख्छौ, यहाँ पनि के लेख्छौ, क्यापिटल आई। यहाँ के हुन्छ, क्यापिटल आई, यहाँ पनि के हुन्छ, क्यापिटल आई है। अब के गर्छौ, ट्रान्सफर्म लिन्छौ है, यहाँ पनि के हुन्छ, क्यापिटल आई है, यहाँ पनि क्यापिटल आई लेख्छौ है। ओके। त यसको त यहाँ चाहिँ अब आई भनेको, अब के तिम्रो ट्रान्सफर्म लिनु छ, DI/dt को सपोज गरौँ, यतिको ट्रान्सफर्म, एउटा यतिको मात्र सम्झौँ है। त यो कति हुन्छ त, यो चाहिँ अब एस इन्टु कति, एस इन्टु आई, यो आई क्यापिटल छ, अलरेडी क्यापिटल छ भने अझै क्यापिटल आई भनेको ठुलो लिनु पर्यो है। यसरी पुरै पेजमै तिमी देखाउनु पर्ने हुन्छ है। यदि यो आई तिमी भेरिएबल भनिरहेको छौ भनेदेखि आई फङ्सन अफ टी, एस इन्टु आई माइनस वाट, आई एट टी इक्वल टु वाट, 0+, यो स्मल आई होइन, तिमी क्यापिटल यो सानो यो राख्छौ है। त यो चाहिँ रङ हुन्छ। बुझेन भनेको मैले कुरा, है। त यहाँबाट एउटा एक्सप्लेन, एउटा त हामी अर्को भनेको थ्योरिटिकल कन्सेप्ट छ भनेदेखि, इन्डक्टर छ भनेदेखि सर्किटमा यो करेन्ट भनेको ट्रान्जिएन्ट पनि हुन्छ, टाइम अनुसार चेन्ज हुन्छ, त्यहाँबाट हामी यो क्यापिटल दिन मिल्दैन त्यो कुरा। अर्को चाहिँ यो ट्रान्सफर्म मेथडबाट गर्दाखेरि त्यहाँबाट पनि बुझ्न सकिन्छ भनेको, त्यो क्यापिटल दिन मिल्दैन है।
सबै यो भेरिएबल जति लिन्छौ त्यो चाहिँ के हुनुपर्छ स्मल लेटर युज गर्नुपर्छ है ओके ओके अब RC circuit with our step response of RC circuit with some initial value of voltage across capacitor है तो यहाँ चाहिँ हामी सेम अब यो चाहिँ यो के छ यहाँ यसरी दिएको छ केही भनेको छैन भनेदेखि हामी के बुझ्नुपर्छ यो सर्किटमा यो क्यापेसिटर कनेक्ट गर्नुभन्दा पहिला नै सर्टेन भोल्टेजसम्म चार्ज छ कहीँबाट चार्ज छ कति भोल्टेजसम्म बी इनिशियल 2 भोल्ट 5 भोल्ट दिएको हुन्छ है कसरी चार्ज छ इनिशियली अपर नेगेटिभ लोअर पोजिटिभ तिमी यसैलाई अर्को क्वेसन बनाउन सक्छौ के यहाँ अपर पोजिटिभ लोअर नेगेटिभ गरेर बी इनिशियल दिएर त्यो फरकै हुन्छ है तर केवीएल लेख्दाखेरि हामी यहाँबाट स्टार्ट गर्छौं त नेगेटिभ टु पोजिटिभ गयो कति लेख्यो प्लस भी नोट है त्यसपछि टिका स्विच क्लोज छ रेजिस्टरमा गयो सेम माइनस भीआर लेफ्ट टु राइट त्यसपछि क्यापेसिटरमा गयो कसरी गयो क्यापेसिटरमा ल भन त ल एकजनाले भन्नु पर्यो कसरी गयो क्यापेसिटरमा हामी yes top to bottom न त त्यसले नेगेटिभ टु पोजिटिभ गयो अनि त्यसले के लेखिदिन्छ प्लस बीसी नेगेटिभ टु पोजिटिभ गएको छ त्यही भएर प्लस लेखिदिएको छ यो के हुन्छ रङ हुन्छ है त हामी यो चार्ज भएको कसरी चार्ज छ या चार्ज छ कि छैन त्यो चाहिँ हामी टी ग्रेटर देन 0 मा कहिले पनि हेर्दैनौं है के हेर्छौं हामी कसरी गइराछौं क्यापेसिटरमा र करेन्ट कसरी गइराछ है त हामी कसरी गइराछौं टप टु बटम करेन्ट पनि के छ टप टु बटम छ त्यही भएर यो मानव माइ अपर पोजिटिभ त लोअर नेगेटिभ भएको भए पनि यही हुन्थ्यो है तिम्रो माइनस भिसी नै हुन्थ्यो है यो नभए पनि यहाँ चाहिँ केही नभए पनि हेरौँ यहाँ चाहिँ नभए पनि त्यही सेम छ है त्यहाँ सेम हुन्छ है सबैको लागि यो चार्ज होस् या नहोस् अपर पोजिटिभ होस् या लोअर पोजिटिभ होस् है जुन बेला पनि सेम नै इक्वेसन हो है त्यो KVL for t greater than 0 मतलब यही धेरैले मिस्टेक गर्छन् यहाँ प्लस लेखिदिन्छन् एउटा प्लस लिएपछि एउटा यस्तो रिजल्ट आउँछ विच इज नेभर पोसिबल इन द रियल सिस्टम यो हो त्यसपछि के गर्यो करेन्टको टर्ममा लेख्यो है करेन्टको टर्ममा लेख्दा यो आयो है त यो इन्टिग्रल टर्म आउने बित्तिकै के लिने हामी ट्रान्सफर्म मेथड गरेका छ भने कि लिमिट लिने माइनस इन्फिनिटी टु टी अनि यो लिमिटलाई दुईटामा स्प्लिट गर्ने है स्प्लिट गर्यो यति भयो अब यो भ्यालु भनेको के हो त दिस भ्यालु भनेको के हो एक्चुअली VC 0 प्लस है त यति लुपको भ्यालु कति लेख्यो VC हरू चाहिँ एज इट इज अब के गर्यो ट्रान्सफर्म लिदियो त यो लेफ्ट ह्यान्ड साइडमा यतिको ट्रान्सफर्म लिनु भनेको यसको ट्रान्सफर्म लिनु प्लस यसको प्लस यतिको ट्रान्सफर्म त 1 by 1 यसको ट्रान्सफर्म यो आर के हो कन्स्टेन्ट हो बाहिर आयो आई अफ टी को ट्रान्सफर्म कति आई अफ एस है यो प्लस को प्लस है अनि VC 0 प्लस के हो कन्स्टेन्ट हो त्यसको ट्रान्सफर्म कति VC 0 प्लस बाइ एस अनि प्लस को प्लस यो 1 by c के हो कन्स्टेन्ट हो बाहिर आयो अनि 0 टु टी आइडिटी को ट्रान्सफर्म हामी फर्मुला लेखिसकेका छौं कति हुन्छ त आई अफ एस डिवाइड बाई एस यो भी नोट के हो कांस्टेंट हो त कांस्टेंट को ट्रांसफॉर्म कति कांस्टेंट बाई एस अब इक्वेशन 1 अब के निकाल्नु पर्यो VC 0 प्लस को भ्यालु त VC के हो भेरिएबल हो कुन टाइममा निकाल्नु छ 0 प्लस त के हो कन्टिन्युटी ग्रुप हो त के अब्जर्भ कि त अब्जर्भेसन एट 0 माइनस कि त अब्जर्भेसनबाट नै आउँछ है त VC 0 माइनस इक्वल टु कति V इनिशियल है अब कन्टिन्युटी VC 0 प्लस इक्वल टु VC 0 माइनस त हो तर यहाँ माइनस सँग इक्वल हुन्छ है यहाँ माइनस दिनुपर्छ किन अहिले एक्सप्लेन गरौँला है यहाँ इक्वल टु ब्याक जाउँ है त हामी पहिला पनि यो भनिसकेका छौं इक्वल त हो तर माइनस सँग है अब हेरौँ त्यसको लागि हामी के हेर्नु पर्छ 0 माइनस मा यो क्यापेसिटर कसरी चार्ज छ अनि t ग्रेटर देन 0 मा यो कसरी चार्ज हुन्छ है त 0 माइनस मा तिम्रो क्वेशन लेखे दिया छ अपर के छ नेगेटिभ छ लोअर पोजिटिभ त 0 माइनस को बिर्सौं अब t ग्रेटर देन 0 मा यो क्यापेसिटरलाई चार्ज गर्ने कसले हो यो भोल्टेज सोर्सले त यसको अपर टर्मिनल पोजिटिभ छ
त अप्पर प्लेटलाई के बनाउँछ पोजिटिभ बनाउँछ है अनि लोवरलाई के बनाउँछ नेगेटिभ है त यो टी ग्रेटर देन 0 को पोलारिटी भयो प्लेटको अनि 0 माइनस को यो पोलारिटी भयो त सेम छ त छैन त त्यही भएर तिमी त्यहाँ के लेख्या हो VC0 प्लस इक्वल टु माइनस अफ VC0 माइनस क्लियर छ बुझ्यो हैन हेलो क्लियर छ कि छैन यो माइनस किन माइनस दियो भनेर Yes, sir. त तिमी यही क्वेशनलाई अब के गर्नु यो अप्परलाई पोजिटिभ गरिदिनु वा लोवरलाई नेगेटिभ त त्यो गरे पनि यो सबै इक्वेसन के आउँछ सेम आउँछ कहाँसम्म सेम आउँछ तिम्रो यहाँसम्म सेम आउँछ है कहाँसम्म यहाँसम्म है अनि यहाँ मात्र के हुन्छ यहाँ पोजिटिभ लेख्नु पर्ने हुन्छ है ओके त अहिलेको केसमा होइन माइनस लेख्नु पर्यो त VC0 प्लस को भ्यालु आयो त यहाँ राखिदियो है त यति आयो अब के गर्ने यसलाई पनि अर्को साइडमा लगिदियो त यो माइनस छ यहाँ प्लस भयो है अनि यहाँ आई र यहाँ आई अफ एस छ यो कमनली यति भयो एगेन हामी यो स्टेप चाहिँ यति यो स्टेप हामी के गर्छौँ त स्किप गर्छौँ है त यति स्टेप यो यति स्टेप अनि यो चाहिँ हामी डाइरेक्ट अर्कै मेथडबाट यो एक्सप्लेन गर्छौँ है के गर्छौँ भने कि यहाँ चाहिँ आई को कोएफिसिएन्टमा यो एस जुन आयो यसको पावर के भयो डिनोमिनेटरमा भयो या नेगेटिभ हो है यो फ्रेक्सनमा भयो त यहाँबाट हामी के गर्छौँ यसलाई के गर्छौँ कमन एलसीएम लिन्छौँ है त यहाँ कति एससी एलसीएम भयो है अनि कति हुने भयो एस इन्टु आरसी प्लस 1 हुने भयो है इक्वल टु कति भी नॉट बाई एस प्लस कति भी इनिशियल बाई एस हुने भयो अब यो राइट ह्यान्ड साइडमा यो एस र एस कमन लिएर यो लेफ्टको एसलाई क्यान्सल गर्न मिल्छ हैन त फाइनली कति हुन जान्छ और आई इक्वल टु कति भी नॉट इन्टु सी divided by S RC plus 1 plus kati V initial into C divided by S into RC plus 1 अब यतिको इन्भर्स लिनु पर्छ है त इन्भर्स लिँदाखेरि लेफ्टमा त एउटा टर्म छ राइटमा दुईटा छ त यतिको इन्भर्स लिनु भनेको यसको इन्भर्स लिनु प्लस यसको त 1 by 1 यसको पहिला इन्भर्स लिँदाखेरि के हेर्नु पर्यो डिनोमिनेटर है त डिनोमिनेटरमा के हेर्नु पर्यो जति एस छ त्यसको पावर के हुनु पर्यो पोजिटिभ त यसको पावर कति +1 यसको पावर कति 0 त फर्स्ट कन्डिसन इज फुलफिल सेकेन्ड के हुनु पर्छ हाईएस्ट डिग्री अफ एस को कोएफिसिएन्ट कति हुनु पर्छ 1 हुनु पर्छ त्यहाँ एस इज द 1 इज द हाईएस्ट डिग्री है त यहाँ चाहिँ कति छ कोएफिसिएन्ट आर इन्टु सी त आर इन्टु सी लाई के गर्नु पर्यो 1 बनाउनु पर्यो सेम यहाँ पनि त्यही छ है त यहाँ कति लेख्छौ त और आई इक्वल टु कति बी नॉट इन्टु सी अनि यहाँ आरसी कमन लिनु पर्यो है त एस प्लस कति 1 बाई आरसी हुने भयो अनि प्लस कति बी इनिशियल इन्टु सी डिवाइडेड बाई कति आर इन्टु सी अनि एस प्लस कति 1 बाई आरसी है यो सी र सी क्यान्सल हुन्छ सी र सी क्यान्सल त फाइनली यो बी इनिशियल बाई आर हुन्छ यो बी नट बाई आर हुन्छ त यो आउँछ है त यति यो गर्ने अनि त्यसपछि यो गर्दै गर्दै यहाँबाट त्यसपछि आई इक्वल टु यति लेख्यो है अनि त्यसमा अब इन्भर्स लिन मिल्छ है त यो आई अफ एस को इन्भर्स कति आई अफ टी स्मल आई लेखिदियो है अनि यो भी नट बाई आर के हो कन्स्टेन्ट हो त बाहिर आयो इन्भर्सको है त 1 डिवाइडेड बाई एस प्लस 1 बाई सीआर को इन्भर्स यति हुने भयो एक्सपोनेन्शियल अफ माइनस टी अपन सीआर and same way b initial by r चाहिँ constant को inverse को बाहिर आयो अनि 1 divided by s plus 1 by cr को inverse कति exponential of minus यो t हो है 1 हैन minus t by cr हो है same way यो सबैमा स्थिति त यसको चाहिँ अब फाइनली यहाँ चाहिँ एक्सपोनेन्शियल दुईटैमा सेम छ कमन लियो भने यति आउने भयो है अब चाहिँ यहाँ चाहिँ
एक्सपोनेन्शियल सोर्सको राखिदिएर गरिदिएको छ हामी एक्सपोनेन्शियल होइन पहिले यो फर्स्ट अर्डरको आरएल गर्यो विथ डिसी सोर्स फर्स्ट अर्डरको आरसी गर्यो विथ डिसी सोर्स अब सेकेन्ड अर्डरको आरएलसी सिरिज सर्किट गरौँ विथ डिसी सोर्स सेकेन्ड अर्डरको आरएलसी सिरिज सर्किट गरौँ विथ डिसी सोर्स त्यसपछि हामी एक्सपोनेन्शियल सोर्सबाट गरौँला है अहिले यो स्किप गरिरहेछौँ नेक्स्टमा गरौँ है त यहाँ चाहिँ हामी यसलाई ब्याक जाउँ है ब्याक होइन अगाडि बढौँ है यहाँमा है यो गरौँ अब डिसी सोर्सले नै गरौँ है पहिला सेकेन्ड अर्डर विथ डिसी सोर्स अनि मात्र फर्स्ट अर्डर विथ एक्सपोनेन्शियल सेकेन्ड अर्डर विथ एक्सपोनेन्शियल गरौँला सेम वे फर्स्ट अर्डर विथ साइनोसाइडल सेकेन्ड अर्डर विथ साइनोसाइडल गरौँला है त पहिला डिसी सोर्सको पहिला सक्यौँ है त यो छ यसलाई एबला प्लास्टिक यो क्लासिकल मेथडबाट हामी सल्भ गरिसकेका छौँ टी ग्रेटर देन 0 अब यसैलाई के हामी ट्रान्सफर्म मेथडबाट गर्दैछौँ है त ट्रान्सफर्म मेथडबाट हामी गर्नलाई के गर्नु पर्यो फर्स्ट केवीएल केसीएल त केवीएल कति भी नट माइनस बीआर माइनस बीएल माइनस बीसी इक्वल टु 0 त्यसलाई रिअरेन्ज गर्यो भने यति आउने भयो अब यो सबैलाई के गर्नु पर्यो करेन्टको टर्ममा लेखिदियो यति आयो अब यहाँ इन्टिग्रल पनि आयो डिफरेन्शियल तिम्रो क्लासिकल मेथड भएको भए के गर्थ्यो यसलाई इक्वेसन इन्टिग्रो डिफरेन्शियल इक्वेसन भन्थ्यो है अनि इक्वेसन 1 लेख्थ्यो यसको कुन बेला युज गर्थ्यो k2 को भ्यालु निकाल्ने बेलामा अनि त्यसपछि के गर्थ्यो डिफरेन्शिएट गर्थ्यो है त डिफरेन्शिएट गरेपछि यो सेकेन्ड डेरिभेटिभ हुन्थ्यो यो फंक्सनालिटी यो चाहिँ फर्स्ट डेरिभेटिभ त अनि यो भयो त्यो चाहिँ यहाँ गरे पनि हुन्छ तर लेन्दी हुन्छ है त्यो यहाँ के भनेको छ इन्टिग्रल आउने बित्तिकै के लिने लिमिट लिने है त लिमिट लियो कहाँ माइनस इन्फिनिटी टु टी अनि त्यसलाई दुईटामा स्प्लिट गर्यो है ओके अब यति भ्यालु भनेको यो भ्यालु भनेको हामीले फर्मुला नै सम्झिनु पर्यो यो एज ए फर्मुला यसको कति हो बीसी 0 प्लस हो है अब हेरौँ त यो सेकेन्ड अर्डर सर्किट पनि छ है सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसन आयो त आएन सेकेन्ड अर्डर आएन है त भनेको हामीले यो कोर्समा कुनै पनि ल्याप्लास ट्रान्सफर्म मेथडबाट गर्दैछौँ कुनै पनि सर्किट सल्भ गर्दैछौँ टी ग्रेटर देन 0 मा त्यहाँ सेकेन्ड अर्डर डेरिभेटिभ आयो भने कि तिमी लेन्दी प्रोसेसमा जाँदैछौ भनेर बुझ्नु पर्यो ट्रान्सफर्म मेथडबाट सल्भ गर्दाखेरि हाईएस्ट डेरिभेटिभ के हुनु पर्यो कुनै पनि इक्वेसनको फर्स्ट डेरिभेटिभ हुनु पर्यो है बुझ्यो हैन तर यहाँ सेकेन्ड डेरिभेटिभ ल्याएर पनि गर्न सक्छौ है तिमी नसक्ने हैन तर लेन्दी हुन्छ त त्यही भएर यहाँ बुझ्दाखेरि ट्रान्सफर्म मेथडमा तिम्रो चाहिँ कुनै पनि इक्वेसनमा सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसन आउनु भएन ओके त कुनै पनि फंक्सनको सेकेन्ड डेरिभेटिभ आउनु भएन यो अब के गर्दिने ट्रान्सफर्म लिदिने है त लेफ्ट ह्यान्ड साइडमा कतिवटा टर्म भयो 1 2 3 4 अब चारवटा भने यतिको ट्रान्सफर्म लिनु भनेको यसको ट्रान्सफर्म लिनु प्लस यसको है चारवटाको त 1 बाइ 1 यसको ट्रान्सफर्म त यो एल के हो कन्स्टेन्ट हो बाहिर आयो है अनि डिआई अपन डिटी को ट्रान्सफर्म यति हुने भयो प्लस को प्लस है यो आर के हो कन्स्टेन्ट हो बाहिर आयो अनि आई अफ टी को ट्रान्सफर्म कति आई अफ एस प्लस है अनि यो बीसी 0 प्लस के भयो त कन्स्टेन्ट हो यसको ट्रान्सफर्म कति कन्स्टेन्ट डिवाइडेड बाइ एस है प्लस 1 बाइ सी कन्स्टेन्ट हो बाहिर आयो अनि यो चाहिँ यतिको ट्रान्सफर्म कति हुने भयो त आई अफ एस बाइ एस यो बी नट के हो कन्स्टेन्ट हो ट्रान्सफर्म अब यहाँ हेरौँ त कतिवटा इनिसियल कन्डिसन आयो एउटा यो दुईटा है भनेको यो के सेकेन्ड अर्डर सर्किट भएकोले दुईटा इनिसियल कन्डिसन आयो अनि त्यसपछि हामी के गर्नु पर्यो त यसको चाहिँ यो I0 प्लस को भ्यालु र BC0 प्लस को भ्यालु निकाल्नु पर्यो है त अब I0 प्लस को भ्यालु निकाल्नु र BC त I के हो भेरिएबल हो BC पनि के हो भेरिएबल हो यिनीहरुको भ्यालु कुन टाइममा निकाल्नु छ 0 प्लस त के गर्नु पर्यो ग्रुप छुट्याउनु पर्यो यो कन्टिन्युटी ग्रुपको भेरिएबल हो किन त भन्नु त I भनेको के हो IL हो किन यो I भनेको इन्डक्टरमा गइरहेछ यो I बाहेक अरु कुनै करेन्ट छ त इन्डक्टरमा छैन
So I is actually IL. अनि यहाँ VC भनेकै छ त VC के हो क्यापेसिटरको त दुईटै के हो कन्टिन्युटी के रूप भेरिएबल हो त यसको भ्यालु के निकाल्नु पर्यो 0 मा करस्पोन्डिङ भ्यालु 0 माइनस मा निकाल्नु पर्यो कसरी 0 माइनस कसरी निकालिन्छ त कि त अब्जर्भेसन एट 0 माइनस कि त ड्र इक्विभलेन्ट सर्किट एट t इक्वल टु 0 माइनस त भनेको के गर्नु पर्यो त केले हुन्छ त अब्जर्भेसनबाट नै आउँछ है त कति VC 0 माइनस कति 0 I 0 माइनस कति 0 बाई अब्जर्भेसन एट t इक्वल टु 0 अनि कन्टिन्युटीबाट VC 0 प्लस को भ्यालु यो अनि I 0 प्लस को भ्यालु यो त यो दुईटैको भ्यालु आइसकेपछि VC 0 प्लस I 0 भ्यालु यहाँ राखिदियो है यहाँ चाहिँ राखिदियो त यो आउने भयो अब यहाँबाट के I of s भयो यहाँ पनि I of s छ यहाँ पनि I कमन लियो यति आयो है अब यो चाहिँ हामी यसरी गर्दैनौं यसरी यसबाट के गर्छौं यो I को कोएफिसिएन्ट के भयो त यहाँ डिनोमिनेटरमा s भयो है फ्र्याक्सनमा भयो त के गर्छौं यो चाहिँ स्टेपलाई यति नलेखेर हामी अर्कै तरिकाबाट एक्सप्लेन गर्छौं है त्यसलाई के ति I इक्वल टु यहाँ एलसीएम लिदिन्छौं है I अनि एलसीएम कति हुने भयो SC है त कति हुने भयो त s स्क्वायर इन्टु LC प्लस कति s इन्टु RC प्लस कति 1 इक्वल टु कति यहाँ हेरौँ त यो चाहिँ के हो यो V नट बाई L हो कि कति हुन्छ त यो मिस्टेक छ हैन कति हुनुपर्छ यस एनीवन यो s हुनुपर्छ है मिस्टेक भएको छ यहाँ V नट बाई S हो है यो V नट बाई S यही V नट बाई S है त यो V नट बाई वाट S है त अब यो S र यो एउटा S के हुन्छ क्यान्सल हुन्छ है और I इक्वल टु कति हुने भयो त V नट इन्टु C डिवाइडेड बाई S स्क्वायर इन्टु LC प्लस S इन्टु RC प्लस 1 है यति आयो अब के गर्नु पर्यो इन्भर्स लिनु पर्यो है त इन्भर्स लिँदाखेरि के हुनु पर्यो डिनोमिनेटर हेर्नु पर्यो त डिनोमिनेटरमा सबै यसको पावर के हुनु पर्यो पोजिटिभ त यसको प्लस 2 छ यसको प्लस 1 छ यहाँ यसको पावर कति छ 0 छ त फर्स्ट कन्डिसन इज फुलफिल्ड त्यसपछि के सेकेन्ड कन्डिसन के हुनु पर्छ त हाईएस्ट डिग्री अफ s को कोएफिसिएन्ट कति हुनु पर्छ 1 त यहाँ हाईएस्ट डिग्री कति छ 2 छ त्यसको कोएफिसिएन्ट कति छ LC छ त LC लाई 1 बनाउनु पर्यो त के गर्नु पर्छ LC कमन लिनु पर्यो डिनोमिनेटरमा है त यहाँ LC कमन लियो है त कति हुने भयो s स्क्वायर प्लस कति LC R by L S प्लस कति 1 by LC है त यो C र C क्यान्सल हुने भयो है ओके त कति हुन्छ त फाइनली चाहिँ यो चाहिँ फर्म आउँछ है त यो यसलाई यसरी एक्सप्लेन गरेर यहाँ आयो है अब यतिको इन्भर्स लिनु पर्यो हैन त यतिको इन्भर्स लिनु भनेको के हो लिँदाखेरि के हुनु पर्यो अब डिनोमिनेटर हेर्नु पर्यो त डिनोमिनेटर के छ क्वाड्रेटिक छ त क्वाड्रेटिक छ भने के गर्नुपर्छ यसको रुट हेर्नुपर्छ त रुट चाहिँ कम्प्लेक्स भयो भने अर्कै तरिकाबाट निकाल्ने रुट चाहिँ रियल एन्ड इक्वल भयो भने अर्कै तरिकाबाट रुट रियल एन्ड अनइक्वल आयो भनेदेखि अर्कै तरिकाबाट है त भन यसको रुट s1 र s2 भनिदियो है त s1 र s2 यसलाई रुट कसरी निकाल्ने यसलाई ax स्क्वायर प्लस bx प्लस c सँग कम्पेयर गरेर यसको रुट चाहिँ s1 s2 यहाँ यो निकाल्यो है पहिला पनि हामी क्लासिकल मेथडबाट निकाले जस्तै नै निकाल्ने हो हैन रुट त रुट भनेको यसलाई सल्भ गर्यो भने यति आउने भयो त r/2l लाई कति अल्फाले डिनोट गर्यो अनि 1/√LC लाई ओमेगा n ले डिनोट गर्दाखेरि यति रुट s1 र s2 को भ्यालु यति हो अब यसको दुईटा रुट छ s1 s2 भनेको यसलाई दुईटा फ्याक्टरमा लेख्न सकिन्छ यो 4 इक्वेसनलाई 5 मा त दुईटा रुट छ यसको s1 s2 त s - s1 र अर्को फ्याक्टर s - s2 त 4 भनु या 4 लाई इन्भर्स लेप्लास ट्रान्सफर्म लिनु या 5 लाई लिनु एउटै कुरो हो है ओके अब इन्भर्स त लिने तब केमा डिपेन्ड गर्ने रुटमा रुट केमा डिपेन्ड गर्छ यो चाहिँ डिस्क्रिमिनान्टमा है त अल्फा लेस देन ओमेगा n भनेको रुट के हुन्छ कम्प्लेक्स हुन्छ है त कम्प्लेक्स भनेको कम्प्लेक्स भयो भने इन्भर्स लिने तरिका भन त के गर्ने हो परफेक्ट स्क्वायर यस परफेक्ट स्क्वायर त यहाँ चाहिँ फर्स्ट केसमा है त्यही गरे होला यहाँ नेक्स्ट पेजमा है त इफ अल्फा इज लेस देन ओमेगा n देन द रुट विल बी कम्प्लेक्स देन 4 लाई नै इक्वेसन 4 लाई हामी यति लेखेका छौं ब्याक
के गरौँ बेटर के गरौँ यही चाहिँ रुट चाहिँ ब्याक जाउँ है। त हामी के भने सपोज गरौँ यो रुट कम्प्लेक्स छ त यसलाई के गर्छौँ पर्फेक्ट स्क्वायरमा लेख्नु पर्यो है। त पर्फेक्ट स्क्वायरमा लेख्नलाई कति म त्यो कुरा यही चाहिँ एक्सप्लेन गरिरहेको छु है। यसको पर्फेक्ट स्क्वायरमा आई इक्वल टु कति लेख्छौँ त भी नट बाई एल त यो कन्स्टेन्ट बाहिर नै हो है। अब यसलाई पर्फेक्ट स्क्वायरमा लेख्नु पर्यो है रुट त कति हुने भयो एस स्क्वायर प्लस कति 2 अनि कति एस होइन यहाँ कति आर बाई एल इन्टु एस ल्याउनु छ है। त कति राख्नुपर्छ आर बाई वाट 2l है प्लस कति आर बाई वाट 2l को स्क्वायर है। अनि यहाँ चाहिँ थप्यो आर बाई 2l भने त के हुनु पर्यो यहाँ चाहिँ 1 बाई एलसी यहाँ थपेको कति छ एक्स्ट्रा यो छ त यहाँ घटाउनु पनि पर्यो है। त कति माइनस आर बाई वाट 2l को स्क्वायर अनि अगेन यसलाई रुट एलसी गरेर यसलाई स्क्वायर पनि गर्न मिल्छ है। त यसलाई पर्फेक्ट स्क्वायरमा यति लेखेको छ है। त त्यही कुरा चाहिँ यहाँ लेखेको छ है। त्यो रुट चाहिँ कम्प्लेक्स भयो भनेदेखि यसरी लेख्ने है भयो है। अब यसलाई सल्भ गर्दै गएको छ है। अब यहाँ चाहिँ भयो यो चाहिँ कति हुने भयो यतिको भ्यालु कति एस प्लस आर बाई 2l को स्क्वायर अनि यसलाई फेरि यसलाई के गर्यो यति टर्मलाई रुटमा राख्यो अनि रुटलाई के गर्यो स्क्वायर गरिदियो है। यो यति टर्मलाई रुटमा राख्यो अनि स्क्वायर पनि गर्यो सेम नै हो है। ओके अनि आर बाई 2l लाई केले डिनोट गरेका छौँ अल्फाले है। त यो कति अनि 1 बाई रुट एलसीलाई कति ओमेगा एन त यति भयो है। एगेन यो रुट अन्डरको क्वान्टिटीलाई हामी के भन्छौँ ओमेगा डीले सपोज गरेका छौँ है जस्ट सपोज। त यो कति हुने भयो रुट यो ओमेगा डी स्क्वायर भयो है। त यो ओमेगा डी स्क्वायर एस प्लस पी नट बाई एल। अब यहाँ चाहिँ के गर्यो यो अब के गर्ने पर्फेक्ट स्क्वायरमा लिने होइन अनि यसलाई के भनेको छ सिफ्टिङ प्रपर्टिजबाट इन्भर्स लिने है। त यहाँ यो के छ यहाँ माथि एस छैन यो चाहिँ एस के त यो साइन फङ्सन हो विथ सिफ्टिङ प्रपर्टी। त यहाँ एङ्गल कति छ ओमेगा डी छ त के गर्नु पर्यो यहाँ ओमेगा डी पनि आउनु पर्यो माथि है। त ओमेगा डी बाई ओमेगा डीले मल्टिप्लाई गरिदियो है। अब फाइनली यतिको इन्भर्स आउँछ है यतिको ओके न यसको इन्भर्स पछि यो भी अब इन्भर्स आई अफ एसको इन्भर्स कति आई अफ टी है अनि भी नट बाई एल बाई ओमेगा डी त यो कन्स्टेन्ट भयो अनि यो ब्राकेटमा भएको के हो यो अल्फाले माइनस एक्सपोनेन्सियल माइनस अल्फा टी चाहिँ सिफ्ट भएको है। त यो हो अनि के हो साइन फङ्सन बुझ्यो नि त यो गरेको। हेलो क्लियर छैन है। अब केस बीमा if alpha is equal to omega n then the root will be real and equal given from equation 6 है। त इक्वेसन 6 ब्याक जाउँ है। त 6 मा के छ त अल्फा इक्वल टु ओमेगा एन भयो भने यो डिस्क्रिमिनेन्ट के हुन्छ 0। त s1 पनि कति माइनस अल्फा s2 पनि कति माइनस अल्फा है। त s1 पनि अब यो इक्वेसन 4 भन्नु या 5 भन्नु एउटै कुरो है। त यो चाहिँ अब 5 लाई युज गरेको छ है 4 लाई अघि 4 लाई गरेर चाहिँ 5 त यो चाहिँ s1 को भ्यालु कति माइनस अल्फा त यो कति हुन्छ s प्लस अल्फा यो पनि के s प्लस s2 पनि के माइनस अल्फा त s प्लस अल्फा भनेको s प्लस अल्फा को होल स्क्वायर हुन जान्छ है। अनि त त्यही कुराले s प्लस अल्फा त यो भयो। अब यसलाई डाइरेक्ट हामी यो के भयो रिपिटेड रुट भयो है। त रिपिटेड रुट छ भनेदेखि अब धेरैले यहाँ मिस्टेक के गर्छन् यति बराबर कति लेखिदिन्छन् भी नट बाई एल सरी भी नट बाई एल पार्शियल फ्रेक्सन यसरी गर्न पुग्छन् है। कति हुन्छ त एस प्लस अल्फा को होल स्क्वायर को यो चाहिँ ए डिभाइडेड बाई कति लेखिदिन्छन् एस प्लस अल्फा प्लस बी डिभाइडेड बाई एस प्लस अल्फा को स्क्वायर लेखिदिन्छन् है। त यो चाहिँ लेख्न मिल्दैन तिमी यसबाट सल्भ गर तिमी के पाउँछौ ए को भ्यालु 0 आउँछ बी को भ्यालु कति आउँछ भी नट बाई एल आउँछ तिमी सल्भ गर है। त यहाँ चाहिँ ए को भ्यालु 0 भी नट बाई एल त जहाँबाट स्टार्ट गरेको थियो त्यही पुग्छौ है। त यसरी गर्न मिल्दैन है। त डाइरेक्ट यो चाहिँ इन्भर्स लिन मिल्छ कसरी हेरौँ टी को ट्रान्सफर्म कति हुन्छ त 1 बाई एस स्क्वायर है। तब यहाँ चाहिँ एक्सपोनेन्सियल अफ माइनस अल्फा टी इन्टु टी छ त सिफ्टिङ प्रपर्टीबाट के हुन्छ त
एस प्लस कति अल्फाको स्क्वायर हुन्छ है त यसरी त यो चाहिँ सेम छ कि छैन यो v नट बाई एल कन्स्टेन्ट अफ बाइल हो है त यो 1 डिभाइडेड बाई एस प्लस अल्फाको स्क्वायरको के हुन्छ शिफ्टिङ परिबलबाट इन्भर्स यो हुन्छ है त इन्भर्स यो हुन्छ भनेको यतिको इन्भर्स कति हो बुझ्यो हैन त यो भयो अब केस 3 if alpha greater than omega n then the root will be real and unequal given from equation 6 त s1 को भ्यालु यहाँ यो प्लस लियो अनि s2 को भ्यालुमा यो माइनस लियो त्यही डिसिजनलाई माइनस गरेर यो प्लस गर्यो अब रुट चाहिँ भन्यो न एउटा रुट भन्यो भने s प्लस 6 s प्लस 5 आउला s प्लस 3 आउला हैन त्यति भयो है त यसको अब पार्शियल फ्र्याक्सन गर्यो है त यो v नट बाई एल चाहिँ बाहिर निकाल्यो पार्शियल फ्र्याक्सनको हैन अब रुट डिस्टिङ भयो भने पार्शियल फ्र्याक्सन गरिन्छ है त कति a डिभाइडेड बाई s माइनस s1 प्लस b डिभाइडेड बाई s माइनस s2 लेख्छौ र a र b को भ्यालु निकाल्छौ त a को भ्यालु निकाल्नलाई के गर्छौ हामी यहाँ s माइनस s1 लेखिसक्यो है त टोटलबाट यतिको पार्शियल फ्र्याक्सन निकाल त s माइनस s1 क्यान्सल गर्यो त नुमिनेटरमा कति बच्यो 1 डिनोमिनेटरमा कति बच्यो s माइनस s1 त यो बाँकी बचेको फ्याक्टरमा यसलाई कति रिप्लेस गर्ने यो फ्याक्टरको रुटले त यो फ्याक्टरको रुट कति हो s1 त s माइनस s1 s2 मा के गर्ने s1 लाई रिप्लेस गर्यो s1 s लाई रिप्लेस गर्यो s1 ले बुझ्यो हैन यो गरेको बुझ्यो हेलो क्लियर छ बुझ्या चाहिँ छैन यो एकचोटि फेरि भन्नुहोस् ओके त भन्नुभन्दा गरेकै राम्रो है त हामी के गर्दैछौँ v नट बाई एल डिभाइडेड कति हुन्छ त s माइनस s1 र s माइनस s2 को हामी पार्शियल फ्र्याक्सन गर्छौँ है त तिमी के गर्छौ a डिभाइडेड बाई कति लेख्छौ s माइनस s1 लेख्छौ प्लस b डिभाइडेड बाई व्हाट s माइनस s2 लेख्छौ हो कि अब a र b को भ्यालु निकाल्न अलगै म निकाल्दिन्छु है यहाँ डायरेक्ट नलेखेर a को भ्यालु के हो जति छ यो v नट बाई एल जति छ त्यति लेख्ने के ओके त कति हुन्छ त यो v नट बाई एल डिभाइडेड कतिको पार्शियल फ्र्याक्सन गरेछ सबै लेख्ने के s माइनस व्हाट s1 है अनि कति s माइनस व्हाट s2 है अब यो जति छ त्यति लेख्यो अनि यहाँ कति लेख्या छ कुन फ्याक्टर यो a डिभाइडेड बाई कति लेख्या छ त्यतिले मल्टिप्लाई गर्ने के s माइनस s1 है अनि मल्टिप्लाई गर्नु भनेको के हो यो जुन फ्याक्टर लेख्या छ टोटलबाट त्यो क्यान्सल गर्नु हो त यो र यो के हुन्छ त क्यान्सल हुन्छ है अनि बाँकी जति बच्छ त्यहाँ s लाई केले रिप्लेस गर्ने यो फ्याक्टरको रुटले त यो फ्याक्टरको रुट कति हो त s1 हो है तब कति यो v नट बाई एल त यहाँ यो v नट बाई एल है अनि यो s लाई केले रिप्लेस गर्यो s1 त s माइनस s1 भाग भएन सरी s1 माइनस s2 को भाग भएन यो त त्यहीले यो v नट बाई एल त यो कति s1 माइनस s2 क्लियर छ त अनि सेम में b को भ्यालु भन त कसरी निकाल्ने टोटल जति लेख्या छौ त्यति जति छ यो जतिको पार्शियल फ्र्याक्सन गर्दैछौ है त्यो लेख्ने है v नट बाई एल डिभाइडेड बाई कति s माइनस s1 s माइनस s2 अनि कतिले मल्टिप्लाई गर्ने s माइनस s2 यस जति त्यो क्यान्सल गर्ने भनेको त्यतिले मल्टिप्लाई गर्ने यो र यो क्यान्सल है अनि s लाई कतिले रिप्लेस गर्ने यो फ्याक्टरको रुटले त यो फ्याक्टरको रुट कति हो s2 त s इक्वल टु s2 है त त्यो गरेपछि s2 माइनस s1 v नट बाई एल त आउँछ नै यहाँ v नट बाई एल बाहिर नै दुईटैमा आउँछ भनेर v नट बाई एल अलगै राखिदिया छ हैन बुझ्यो नि त यहाँ s2 माइनस s1 अब यहाँ s2 माइनस s1 छ यहाँ s1 माइनस s2 छ त यहाँ चाहिँ के गर्यो यहाँ माइनस कमन लिदियो है त माइनस कमन लिएपछि के हुन्छ s1 माइनस s2 हुन्छ त यो के हुन जान्छ माइनस हुन जान्छ है अनि यहाँ s1 माइनस s2 यहाँ पनि s1 माइनस s2 त कमन लिदियो है त कमन लिएपछि यो मात्र के हुन्छ माइनस हुन जान्छ यो अनि त्यसपछि अब यो के इन्भर्स लियो त i of t को इन्भर्स कति i of s को इन्भर्स कति
I of t है यो सबै के हो कन्स्टेन्ट हो त बाहिर आयो इन्भर्स को है अनि 1 डिवाइड बाइ s माइनस s1 को इन्भर्स कति यति अनि माइनस अनि 1 डिवाइड बाइ s माइनस s2 को इन्भर्स कति यति त फाइनली है ओके त अब एडभान्टेजेस अफ द लेप्लास ट्रान्सफर्म एउटा लेखिसकेका छ ल भन त के लेखेका छ तिमीले एडभान्टेज अफ लेप्लास ट्रान्सफर्म एउटा भर्खर लेखाएको के लेख्या हो तिमीले ल भन त आर्बिट्रेरी कन्स्टेन्ट पत्ता लगाउनु पर्दैन है त सेकेन्ड एडभान्टेज अब त्यही थप है त्यहाँ भनेको जहाँ जहाँ हुन्छ है अब ब्याक जाउँ है सेकेन्ड एडभान्टेज निकाल्ने है अब यहाँ चाहिँ तिम्रो चाहिँ यो सेकेन्ड अर्डरको सर्किट हो है त तिम्रो यहाँ डिफरेन्सियल यहाँ चाहिँ के गर्थ्यो डिफरेन्सिएट गर्थ्यो सेकेन्ड अर्डरको डिफरेन्सियल इक्वेसन आउँथ्यो है कति आउँथ्यो 1 सेकेन्ड कति आउँथ्यो हेरौँ त डी स्क्वायर आई अपन वाट dt स्क्वायर प्लस कति r बाई l di अपन dt प्लस कति 1 बाई lc i इक्वल टु 0 हैन यसको डेरिभेटिभ गर्यो भने यही डिफरेन्शियल इक्वेसन आउँछ कि आउँदैन आउँछ आउँछ है त यसको अब यो सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसन हो भनेदेखि कति यसलाई सल्भ गर्नलाई कतिवटा इनिशियल कन्डिसन चाहिन्छ कतिवटा इनिशियल कन्डिसन भन न कतिवटा इनिशियल कन्डिसन चाहिन्छ सेकेन्ड अर्डर छ भने दुईटा थर्ड अर्डरको डिफरेन्शियल इक्वेसन तीनटा इनिशियल कन्डिसन फर्स्ट अर्डरको छ भने कति एउटा है कुन कुन चाहिन्छ एउटा त के i 0 प्लस को भ्यालु चाहिन्छ है इक्वल टु समथिङ अर्को इनिशियल कन्डिसन के हुन्छ i डैश 0 प्लस को भ्यालु हो कि हैन हो भन न हो कि हैन हो है अब हेरौँ त यो सर्किटलाई सल्भ गरिरहेको छ है तिमीलाई यो i डिपेन्डेन्ट भेरिएबल त तिम्रो हो हैन तर i डैश 0 प्लस को भ्यालु चाहिरहेछ त यहाँ डेरिभेटिभ एट 0 प्लस को भ्यालु चाहिरहेछ त छैन व्हाट यु नीड ओन्ली i 0 प्लस एन्ड bc 0 प्लस है त यो एडभान्टेजेस भयो कि भएन के एडभान्टेज भयो इफ यु आर सल्भिङ सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसन बाइ लेप्लास ट्रान्सफर्म मेथड देन देयर इज नो नीड टु फाइन्ड द भ्यालु अफ द डेरिभेटिभ value of the derivative of the dependent variable at t is equal to 0 plus है ओके न के चाहियो i 0 plus और bc 0 plus तो लेखो by Laplace transform method sorry if we are solving लेखो if we are solving a second order circuit or higher order circuit by Laplace transform method there is no need to find the value of the derivatives of the dependent variable at t is equal to 0 plus लेख्यो सबैले सर फेरि भन्दैन एकचोटी 1 second है if we are solving a second order circuit or higher order circuit by Laplace transform method, there is no need to find the value of derivatives of the dependent variable at t is equal to 0 plus. Okay, bye. तो यो सेकेन्ड एडभान्टेज है ओके अब आरएलसी प्यारलल सर्किट को के अब टाइम सक्यो हो यस सर टाइम सक्यो त यो यसको तिमी के गर्नु भन्देखि म तिमीलाई असाइनमेन्ट है तो सेम में आरएलसी प्यारलल सर्किट को गर्नु है म यहाँ चाहिँ सो गरिदिए तिमी गर्न सक्छौ है म सायद त्यहाँ पनि सेम यो सिरिज सर्किट को पनि जस्तै हो है यो भयो हैन अर्को पेजमा तिमी आफै गर्नु यो है सेम में यही मेथड हो त्यहाँ तीनटा कन्डिसन रुट चाहिँ कम्प्लेक्स भने कसरी पर्फेक्ट स्क्वायरमा लाग्ने यो भयो सेकेन्ड पेज
नेक्स्ट चाहिँ यो यहीँसम्म है र त्यही जुन चाहिँ सिरिज सर्किटको गरे जस्तो सेम वे नै गर्ने हो क्या सेम वे गर्ने भने त्यही सारिदिने होइन हामीको यो सर्किट बुझ्यो नि त गर्न सक्छौ है त एटेन्डेन्स दिन कोही बाँकी छ सर सुवितोष प्याकुरेल ओके जस्ट ए मिनट है बत्ती गयो सर रिकर्डिङ उ गर्नु है सर अनि